नमस्कार, आज म तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा नेपाली टाइप गर्दाखेरि देखिने केही समस्याहरू, जस्तै तपाईँले कुमारको कुँवरको त्यो तलको तलकुरेमा केही समस्या भयो भने त्यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ म तपाईँहरूलाई अपडेट गराउँदैछु। यो समस्या धेरै देखिने हुँदाखेरि हामीले यसको भिडियो बनाएको छौँ। हामी सर्वप्रथम यसलाई हामी माइक्रोसफ्ट वर्डमा जान्छौँ। वर्डमा गएपछि हामी ब्ल्याङ्क डकुमेन्टमा जान्छौँ। अब हामीले जस्तो नेपाली फन्टको लागि हामीले कृति रोज्छौँ, कृतिको पनि सामान्यतः हामी स्वरमा रोजेपछि अब आयो, जस्तो यो समस्या आयो है, स्मलको पनि आयो, कुनै कुनैमा कोठा पनि आउँछ, डिस्टर्ब आउँछ, के हुन्छ यसको लागि चाहिँ पर्मानेन्ट सोल्युसन चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। यसको लागि चाहिँ तपाईँहरूले यहाँनेरि मैले जहाँ माउसको कर्सर आएको छ त्यहाँनिर गएर तपाईँले यो खाली ठाउँमा जुन हेल्पको पछाडि यो मेनु बार भन्छौँ, यसको चाहिँ अर्को साइडमा राइट बटन क्लिक गरेर तपाईँले चाहिँ यहाँ क्विक एक्सेस टुल बार भन्ने पाउनुहुन्छ। म एकैछिनै मैले देख्दैछु, माफ गर्नुहोला, यसमा अलिक थोरै फरक रहेछ। यो चाहिँ अफिसको भर्सनले फरक पारेको हुन्छ। यसमा चाहिँ यो चाहिँ माइक्रोसफ्ट अफिस 2007 चाहिँ त्यो ढङ्गले हुन्थ्यो भने 2013 भएको हुँदा यसमा अलिक थोरै फरक रहेछ। यसको लागि चाहिँ हामीले वर्ड अप्सनभित्र गएर चाहिँ त्यसमा चाहिँ हामी वर्ड अप्सनमध्ये चाहिँ प्रुफिङ भन्नेमा जाने र प्रुफिङभित्र गएपछि यो वेन करेक्टिङ स्पेलिङ इन माइक्रोसफ्ट अफिस प्रोग्राम भन्ने छ, त्यसको इग्नोर वर्ड्स यो हटाउने, यो जति पनि देख्नु भएको छ यो आवश्यक छैन। त्यसै गरी तलको पनि यो चेक स्पेलिङ एज वी टाइप गर्दाखेरि यसले ग्रामर भन्ने कुराहरू हुन्छ, यो पनि हामीले हटाउन सक्छौँ। यसले हामीलाई इङ्ग्लिसमा त सहयोग गर्छ, नेपालीमा चाहिँ यसले दुःख दिने हुँदाखेरि। यसपछि हामी अटो करेक्ट अप्सनमा जान्छौँ र अटो करेक्ट अप्सनमा गएपछि यो अटो करेक्टभित्रको यो जुन मैले हटाउँदैछु यो चिजहरू तपाईँले हटाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ अटो फर्मेट एज यु टाइपमा गएर यो स्टेट पोइट्स भन्ने छ, यो पनि हटाउनु पर्ने हुन्छ, यो पनि हटाउन सक्नुहुन्छ। र त्यसै गरी अटो फर्मेटमा गएर तपाईँले यहाँ पनि यो जुन छ यो हटाउने र यति गरेर तपाईँले ओके र ओके गरेपछि अब तपाईँहरूले फेरि एकपल्ट होइन कृति सोह्र भनेपछि अब तपाईँहरूले चाहिने कुराहरू यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अरू कुराहरू पनि तपाईँले जस्तो सुरुको वर्ड जुन चाहिँ आधा आउने कुरा हुन्छ यो कुराहरू पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।